पिपुले ग्रिम्पिया धुरा जहाँ अहिले इन्डियन सेनाले बुट बजारेर बसिरहेको छ त्यो त हाम्रो अतिक्रमण सर उसले गरिरहेको छ। त्यस्तो अवस्थामा त सैन्य संवाद यी सबै कुराहरू स्थगित हुनु पर्थ्यो। जबकि त्यही सेनाको प्रमुखलाई अहिले हामीले सेलुट हान्दैछौँ क्या, नेपाली सेनाले सेलुट हान्दैछ पर्सि। आमालाई बलात्कार गर्यो कसैले अनि छोरो गर त्यो गर त्यसलाई सेलुट हान्छ क्या बलात्कारीलाई। यही अवस्था हो कि अहिले वास्तवमा हाम्रो नेपाल मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीलाई हामीले सेलुट हानेको अवस्था हो। त्यसकारण नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, हामी अलिक गम्भीर बनौँ र यिनको विरुद्धमा देशभरि कालो झण्डा प्रदर्शन गरौँ, घर घरमा कालो झण्डा प्रदर्शन गरौँ। हाम्रो मातृभूमि नेपाल आमाको छातीमा बुट बजारेर बसेको इन्डियन सेनाको सेनापतिलाई हामीले यहाँ त्यो बलात्कारीहरूलाई कसरी हामी सम्मान गर्न सक्छौँ र त्यो सम्मान दिनलाई कसरी नेपाली सेनाका जवानहरूको हात उठ्छ, मलाई आज लाज शरम लागेर आइरहेको छ। एउटा नेपाली सेनाका जवानहरूले कसरी त्यसलाई त्यो सेनापतिलाई सेल्युट गर्छन् होला। ती हातहरू यी सेनाका जवानहरूको त्यो दुःखको त्यो पीडा सम्झेर मलाई रुन मन लागिरहेको छ। हेर्नुहोस्, उहाँहरू आमाको बलात्कार गर्ने बलात्कारीलाई सेल्युट हान्नुपर्ने बाध्यता यहाँ सिर्जना गरिएको छ। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। महत्त्वपूर्ण विषयमा कुराकानी केन्द्रित रहनेछ। यहाँलाई स्वागत छ। धन्यवाद छ सर। अब दसैँ पनि सकियो, तिहार आउँदैछ, राजनीतिक सरगर्मी पनि बढिरहेको छ। यही बेलामा इन्डियन थल सेना अध्यक्षको नेपाल भ्रमणको मेसो पनि छ। गुप्तचर संस्थाका प्रमुख रका चिफले नेपालमा आएर प्रधानमन्त्रीको बेडरुममा भेटेका चर्चाहरू पनि चलिरहेछन्। विवाद चर्चा यस्ता उस्ता के छ। अब अलिकति यहीबाट सुरु गरौँ न कुराकानी। यसलाई तपाईँको पार्टीले कसरी हेरिरहेछ? सबभन्दा राष्ट्रवादी अझ इन्डिया विरोधी एउटा परिचय पुण्य प्रसाईको बनिरहेछ। फेरि विषय त फेरि यस्तो यस्तो भइरहेछ देशमा। मुख्य कुरा त हामी इन्डिया विरोधी भन्दा पनि हामी प्रो नेपाली हौँ, यो कुरा हामीले बुझ्नु जरुरी छ। नेपालको पक्षमा बोल्दाखेरि हामी शक्तिशाली हुनुपर्छ, यो देशलाई शक्तिशाली बनाउनुपर्छ, यो देशको सेना शक्तिशाली हुनुपर्छ भन्दा कुनै देशको अन्य देशको टाउको दुख्छ भने त्यसलाई हामीले त्यो देशको विरोधी भनेर हामीलाई बुझ्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, जुन सामन्त गोयल गए उनले पशुपतिको यात्रा पनि गरे, पशुपति मन्दिर पनि ढोगे, थकालीको खाना पनि खाए र प्रधानमन्त्रीको बेडरुममा पनि छिरे। यो भनेको एक किसिमको दुईटा कर्म यिनका ठिकै भए। थकाली खाना खाए, हाम्रो परिचय थकालीको खानाको महत्त्व पनि बढ्यो, ठिक छ। तर एउटा गुप्तचर विभागको जासुस भनेको एउटा आइजिपी जस्तो एउटा सामान्य त्यो जतिको पद पनि होइन, एउटा सामान्य पोर्टफोलियो हेर्ने हो भने एउटा आइजिपी भन्दा तल्लो स्तरको मानिससँग प्रधानमन्त्रीको बेडरुममा सिधै प्रधानमन्त्रीले भेट्नु यो देशको विडम्बना हो। त्यो एउटा अभिशापै हो भन्छु म। जो त्यसमा पनि आफूलाई राष्ट्रवादी भन्ने गोप्य राख्यो विषय, गुप्तचरले आएर भेटेको छ, मिडिया मार्फत त्यो विषय सार्वजनिक भएको छ। त्यस पछाडि प्रधानमन्त्रीको प्रेस सल्लाहकारले त्यसको जानकारी गराएका छन्। यो खालको एउटा अवस्था छ। उनीहरूले लुकाउन खोजिरहेको कुरो नागरिकहरूले थाहा पाइसकेपछि यो देशका नागरिकहरू, र मलाई त के लाग्छ भने यो उनीहरूले नै पर्दाफास गरेका हुन्। उनीहरू देखाउन पनि चाहन्छन् एउटा यो देशको प्रधानमन्त्री केही न कामको एउटा हाम्रो आइजिपी भन्दा पनि तल्लो स्तरको मान्छेसँग यसरी भेट्छ, यस्ता नाथे ओली जस्तासँग हाम्रो देशको मोदीले के वार्ता गर्नु भनेर एउटा पोर्टफोलियो नमिलाको मान्छे भेटेर गोप्य रूपमा राख्नुपर्ने जुन कुरा थियो त्यो गोप्य रूपमा नराखेर उनीहरूले नै उनीहरूकै रहकै एजेन्टले त्यसलाई हल्ला गर्न लाए। उनीहरूकै मिडिया मार्फत यो हल्ला हाम्रो प्रधानमन्त्रीको राष्ट्रवाद त छताछुल्लै भयो नि त, देख्यो नि त। योभन्दा नाङ्गो हुने ठाउँ त बाँकी रहेन होला। प्रधानमन्त्री जो आफूलाई सबैभन्दा राष्ट्रवादी, उहाँको परिचय यो खालको बनाएको छ है, मान्छेले त्यो ढङ्गले लेपन गरेका छन्। र अहिले त उहाँ त फेरि आफ्नै सुत्ने कोठामा भेट्नु हुँदो रहेछ रको चिफलाई। उहाँ सुत्ने कोठामा भेट्नुहुन्छ, प्रचण्डहरू बालुवाटार लैनचोर धाउँछन् र माधव नेपालहरू त कारिन्दै जस्ता भइहाले। बाबुराम भट्टराई त अब त हामी सबैलाई थाहा छ के हुन्। यो देशमा अहिले भएका पुराना दल र पुराना पार्टीहरूका नेताहरू प्रायःजसो इन्डियाका दलाल छन्। हेर्नुहोस्, चाहे त्यो जोसुकै भन्नुहोस् तपाईँ, चाहे काङ्ग्रेसको भन्नुहोस्, चाहे कम्युनिस्टका भन्नुहोस् या जसपाका भन्नुहोस्, यी सबै इन्डियन थट प्रोसेसबाट चलेका नेताहरू हुन्। यिनीहरू एक किसिमले साँच्चै भन्ने हो भने चाहिँ दलाल नै हुन्। मैले चाहिँ उनीहरूलाई एउटा अर्को शब्द युज गर्न मलाई मन लाग्दैन, यही शब्द मलाई प्रिय लाग्छ। किनभने जे हो उसलाई त्यही शब्दमा, वास्तविक शब्दमा गधालाई गधा नै भन्यो भने राम्रो हुन्छ। प्रधानमन्त्री समेतलाई तपाईँ त्यो शब्द प्रयोग गर्नुपर्ने अब अहिले आइपुग्नु भयो होइन। यिनी प्रधानमन्त्रीको केसमा के छ भने एक दिन हाम्रो धेरै अगाडिको कुरा पनि म एउटा सम्झाउँछु। यिनी मलाई राष्ट्रवादी हुन् सबै कुरा भन्दा पनि मलाई चाहिँ किन म यिनको विचारधारा, यो कम्युनिस्ट विचारधारा, मार्क्सवादी विचारधाराबाट यो देश बन्छ भन्नेमा त म थिइनँ। तथापि पनि यिनी बाध्यता परेर मात्रै केही समयको लागि इन्डियाको काखमा गएका हुन्।
तथापि अहिले चाहिँ यिनी राष्ट्रवादी नै हुन् भन्ने कुरा मलाई किन लाग्थ्यो भने आजभन्दा धेरै वर्ष अगाडि कुरा म सम्झन चाहन्छु। त्यो बेला निर्वाचनको दोस्रो निर्वाचनको कुरा थियो। यो नेपालमा प्रजातन्त्र पछाडि दोस्रो निर्वाचन भएको थियो र उनी पनि भोट माग्दै म पनि झापाकै मानिस हुँ, हाम्रो गाउँमा आइपुगेका थिए। त्यहाँ के भएछ भने एउटा नेपालको छोरो केटाले इन्डियामा दिल्लीमा पुगेर डाका गरौँ कि डकैत गरौँ के गरौँ 1 करोड रुपियाँ लिएर आयो। त्यो बेला हेर्नुहोस् 1 करोड रुपियाँ लिएर आयो। 1 करोड रुपियाँ लिएर आएपछि उसले त्यहाँका युवाहरूलाई मोटरसाइकल किनिदियो। त्यो बेला साइकलै ठुलो कुरा थियो, जुन बेला उसले मोटरसाइकल किनिदियो। अनि त्यही बेला हाम्रा यी खड्ग ओली पनि त्यो बेला पुगे। खड्ग ओली चुनाव प्रचार गर्ने सिलसिलामा त्यहाँ हाम्रो गाउँतिर पुग्नु भएको थियो र त्यहाँ पुग्दाखेरि बेलुका सबैजना राखेर एउटा मिटिङ, चुनावी प्रचार प्रसारको मिटिङ भइरहेको थियो। त्यहाँ एउटाले कुरा उठायो, यो नेपालको छोरोले चाहिँ दिल्लीबाट यसरी 1 करोड रुपियाँ खोइ चोरेर ल्यायो कि डाका गरेर ल्यायो के गरेर ल्यायो 1 करोड ल्यायो भनेपछि यसलाई यहाँ पुलिसकोमा रिपोर्ट पनि आएको छ, स्थानीय पुलिसमा। यसलाई के गर्ने अब, बुझाउनु पर्छ कि पर्दैन त भन्दाखेरि खड्ग ओलीले त्यो बेला के भनेका थिए भने बुझाउनु पर्दैन, हाम्रा गोरु चोरेका पैसा अलिअलि फिर्ता लिएर आएछ भनेर त्यो उनले भनेका थिए। भन्नुको मतलब हाम्रो गाउँमा चाहिँ गोरु चोरेर इन्डिया लाने प्रचलन थियो क्या धेरै। त्यहाँबाट धेरै गोरुहरू बाहिर लान्थे। अलिअलि भए पनि गोरु चोरेको पैसा फिर्ता ल्याएछ भने त्यो बेला मलाई यो चाहिँ अलिअलि भए पनि बदमासी किसिमको राष्ट्रवादी रहेछ है भन्ने किसिमको एउटा गलत तरिकाले हो भने राष्ट्र आफ्नो प्रो नेपाली मलाई चाहिँ त्यो परेको। अस्ति 2 महिना अगाडि पनि प्रधानमन्त्रीको कुर्सी हल्लिँदाखेरि इन्डियाकै डिजाइनमा उहाँलाई बहिर्गमन गर्न खोजिँदैछ भनेर सचेत नेपाली पार्टीको प्रवक्ता अध्यक्ष हो कि नेकपाको प्रवक्ता हो जसरी तपाईँले बोलेका अर्काइभहरू त हामीसँग हो। मलाई त्यो बेला गाली पनि गर्नु प्रधानमन्त्रीको राष्ट्रवाद यो लेभलको स्खलनमा पुगिसक्यो अहिले होइन हो। त्यो एउटा राष्ट्रवादी धार सोचबाट यो देश बनाउँछु भनेर हिँडेको मान्छे प्रधानमन्त्री, जुन बेला उहाँ सांसद हुनुहुन्थ्यो, भर्खर चुनाव लड्दै हुनुहुन्थ्यो, त्यो बेला त उहाँको मनमा हाम्रो जस्तै राष्ट्रवादी भावना त रहेछ। तर त्यो राष्ट्रवादी भावना के गरेर स्खलन भयो त? यति स्खलन र यहाँसम्म एउटा आफ्नो सत्ता जोगाउनको लागि अहिलेको भेट भनेको चाहिँ चुच्चे नक्सा आउने बेलासम्म पनि के लागिरहेको थियो हामीलाई भने शङ्का भइरहेको थियो, यो मान्छे राष्ट्रवादी त होइन, किनभने यो मान्छे यो महाकाली बेच्ने त भनेर हामी सबैलाई लागिरहेको थियो। तथापि पनि हामीले मान्न बाध्य भएका थियौँ कि यति दुस्साहसिक काम गर्ने, एउटा आफ्नो कुर्सी धरापमा पारेर पनि इन्डियासँग टक्कर गर्न सक्ने यो प्रधानमन्त्रीले हामीले समर्थन दिनुपर्छ भनेर हामीले समर्थन दिएको हो त्यो बेला। र अहिले आएर यसरी स्खलित हुन्छ एउटा प्रधानमन्त्री कि एउटा आइजिपी भन्दा तलको पोर्टफोलियो भएको मानिससँग यसरी गुप्तचर विभागको एउटा मानिससँग यसरी भूमिगत रूपमा भेट्ने र त्यो पनि लुकाउन खोज्ने जुन देखियो, योबाट उहाँको राष्ट्रवादी जुन विचारधारा छ त्यो होइन, उहाँ जे गरिराख्नु भएको छ केवल आफ्नो सत्ता जोगाउनको लागि मात्र गरिराख्नु भएको छ भन्ने देखिन्छ। र अहिलेको यो खेल भनेको पनि यो जे उहाँले गर्नुभयो त्यो भनेको उहाँले यो राष्ट्रवादी भावना, यो राष्ट्रवाद, यो देशको सार्वभौम सत्ता अखण्डता इन्डियासँग आफ्नो सत्ताको लागि साँटेको यो किसिमसम्म योसम्म तल गिरेको अवस्था हो। भनेको हिजो इन्डियाले मलाई ढाल्न खोज्यो भन्नुहुन्थ्यो प्रधानमन्त्री, अहिले त इन्डियाकै शरणमा परेर आफूलाई बचाउनको लागि गुहार गर्दै हुनुहुन्छ केपी ओली, सत्ताका लागि मात्रै हो। त्यहाँभन्दा माथि अब उहाँको उद्देश्य भनेको कुर्सीभन्दा माथि होइन, छैन नेपाल होइन, अब होइन, राष्ट्र होइन, केपी ओलीको यी सब कुरा होइन, मात्र कुर्सी हो। अब कुर्सी मात्र हो। अब उहाँमा कुर्सीभन्दा बढ्ता केही पनि, उहाँले बिचमा अनेक नाटकबाजी गरेको चाहिँ एउटा टक्कर गरिरहँदाखेरि एउटा छवि मेरो विश्वमा बन्छ र म सत्तामा पनि टिकिरहन्छु, मलाई अरूले पनि साथ दिन्छन् भन्ने रहेछ। त्यो यो देशका नागरिकहरूलाई भ्रम पार्ने भ्रमजाल सृजना गर्नुभएको रहेछ। तैपनि त्यो बेला जति टक्कर गर्नुभयो त्यो पनि नराम्रो चाहिँ भन्दिनँ म, त्यो पनि एउटा त्यो किसिमको अडान पनि हुनुपर्थ्यो, तर त्यो अडान कायम हुनुपर्थ्यो, त्यो अडान कायम भएन। अहिले आएर उहाँ स्खलित हुनुभयो र अब चाहिँ उहाँको उद्देश्य भनेको केवल जसरी हुन्छ सत्तामा टिक्ने र यो आउने निर्वाचन कुनै पनि शर्तमा आफूले गराउने र आफ्नो यस्तै लेन्डुपे एउटा बदमास किसिमको मानिसलाई फेरि सत्ता सुम्पने उहाँ खेल अन्तर्गत बस्नुभएको छ। अब उहाँको राष्ट्रवादी छवि सिद्धिएको छ। उहाँ त फेरि भन्दै हुनुहुन्छ अरे कि मोदीले झुक्क्याएर जासुसलाई पठाएछन्, दूध पठाउँछु भन्थे, अरू नै कोही पठाउलान् भनेको नाम सोधिदिएन, आउँदाखेरि गुप्तचरको प्रमुख आइरहेछ, मलाई झुक्याउने काम भयो, मैले कुनै छलछाम गरेको छैन, सार्वजनिक रूपमै भनेको छु, भेटेको भन्ने कुरा पनि त्यहाँ पनि अडान हेर्नुहोस् कस्तो राखेको छ, त्यहाँबाट सेना हटाउने मात्र म वार्तामा बस्छु भनेको छु पनि भन्ने खालका उहाँहरूको कुरा आइरहेको छ। फेरि त्यसो हो भने त्यसलाई सकारात्मक रूपमा पनि लिनु पर्ला नि त। उनले भेटेर प्रधानमन्त्रीले के कुरा भयो हामी कन्टेक्स्टमा मात्र जाने कि कन्टेन्टमा पनि जाने भन्ने विषय मिल्छ कि मिल्दैन? पहिलो कुरा म अहिले कोसँग भेट्दैछु भन्ने कुरा मलाई थाहा हुनुपर्छ कि पर्दैन? उहाँले त्यही भन्नुभयो, झुक्क्याइयो रे देशको प्रधानमन्त्री मोदीले झुक्क्याएर दूध पठाउँछु भनेको दूध त दूध जासुसको, अनि त्यो अस्ति उहाँले अरे भन्नुहुन्छ, अरे हाम्रो प्रधानमन्त्रीले बालुवाटारमा उहाँको यो छ अरे अहिले गुनासो। अस्ति उहाँले एउटा जासुसी संस्था पनि बनाउनु भएको छ, त्यो प्रधानमन्त्रीकै
अन्तर्गत राखिएको छ। त्यो जासुसी संस्था को उहाँले नोकर चाकर राखेका छन् त्यहाँ आफ्ना चाहिँ को आउँदैछ थाहा छैन। जब यो देशका नागरिकलाई ग्रासरुटमा एउटा मलाई त कहाँसम्म भने एउटा फुटपाथमा जसलाई अस्ति हामीले भोक लागेको बेला खाना नपाएको बेला खाना खुवाएका थियौँ, त्यो खाना खाने हामीले लगेर त्यसरी खाना खुवाएको मान्छेले मलाई इन्डियाको गुप्तचर आउँदैछ अरे भनेर भनेको हेर्नुहोस्। इन्डियाको गुप्तचर बाटोमा हामीले खाना खुवाएको, भोक आएर खाना नपाएको मान्छेलाई खाना खुवाएको मान्छेले मलाई भनेको छ। अनि प्रधानमन्त्रीलाई थाहा हुँदैन भने यस्तो निकममा प्रधानमन्त्री देशमा बनाएर राखेर के काम? मलाई यो कामै छैन। इन्डियाबाट भारतीय प्रधानमन्त्रीको दूत बनेर को आउँदैछ भन्ने कुरा हाम्रा प्रधानमन्त्रीलाई थाहा हुँदैन। अगाडि पर्दाखेरि गोयल आएको देखेपछि ला उसलाई पो पठाएछ भन्नुपर्ने अवस्था हो। यो अवस्था प्रधानमन्त्री यस्ता कुरा गर्दै हुनुहुन्छ क्या अहिले? यो धोती खुस्केकै हो त केपी ओलीको? धोती खुस्कियो होइन, नेपाली नागरिकहरूलाई बेवकुफ बनाइएको। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने अहिलेसम्म नेपाली नागरिकहरूलाई यसरी नै बेवकुफ बनाइएको छ क्या, यसरी नै भ्रममा पारिएको छ र जसरी हुन्छ आफ्नो पक्षमा मत सिर्जना गरिएको छ र उनीहरूलाई भोट हाल्न फेरि यिनै दल यिनै पार्टीहरूलाई भोट हाल्नको लागि अभिशप्त गरिएको छ नागरिकहरूलाई। त्यसकारण नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, यस्ता भ्रमजाल कायम राख्ने यी कुनै पनि देशका यी मार्क्सवादी विचारधाराबाट चलेका, कम्युनिस्ट विचारधाराबाट चलेका पार्टीहरूबाट यो देश बन्दैन, न त काङ्ग्रेसबाट बन्छ न राजावादीहरूबाट बन्छ। त्यसकारण अब एउटा विकल्प सोचौँ र निर्विकल्प शक्ति सचेत नेपाली आउनुपर्छ। अब यस्ता झुटमुटको शासन सत्ता, झुटमुटका कुराहरू गरेर हामी कतिन्जेल भ्रममा बसिरहने भने 77 वर्ष भयो, हामी 70 वर्ष त भइसक्यो त हामी यो भ्रममा बसेको। यसरी नै हामीलाई बेवकुफ बनाइएकै छ भने अब भ्रममा नबस्न म नेपाली नागरिकहरूलाई अनुरोध। यो केपी ओलीको होइन, यो हाम्रो कमजोरी हुन्छ। अब पनि हामीले यिनीहरूलाई विश्वास गरेको। केपी ओलीले जाने सबै सरसल्लाहमै शरणमा परे रे प्रभु, हाम्रो शरणमा परे, अब मैले सकिनँ, मेरो कुर्सी चाहिँ जोगाइदेऊ, अब के भन्छु त्यही मान्छु भनेरै यो बाटो तय गर्नुभएको केपी ओलीले जान। अब इन्डियासँग उहाँले के भनेको भने राष्ट्रियता शास्त्रीयता यो नेपाल सेपाल भाँडमा जाओस्, मेरो सत्ता जोगिनु पर्यो। अब 2-3 वर्ष मैले निर्वाचन गर्नु पर्यो, म जे गर्न पनि तयार छु भनेको हो। यो इन्डियासँग फेरि उही पुरानै स्थितिमा महाकाली सन्धि अहिले बिचमा टक्कर लिन खोज्दै थिए, फेरि घुम्दै कति कहीँ न कहीँ त अब संवादको थालनी त गर्नु पर्ला नि त। हामीले चाहेर नचाहेर छिमेकी राष्ट्र त हो। ए बाबा देशको चिजहरू हामी इन्डियासँग आश्रित त अहिले पनि छौँ। तपाईँले एउटा आदर्शको कुरा गर्नु होला, त्यो तपाईँको पार्टीको एउटा विचारको परिकल्पना होला, त्यो आफ्नो ठाउँमा छ। तर आजको यथार्थता त फेरि त्यो पनि छ, हामी इन्डियासँग धेरै हदसम्म परनिर्भरतामा छौँ। एउटा न एउटा संवादको थालनी गर्नु पर्ला। थालनी गलत तरिकाले भयो या सही तरिकाले भयो अर्को कुरा गरौँला, तर सबै कुरामा फेरि नकारात्मक मात्र नभइदिने हो कि भन्ने एउटा कर्नर क्वेसन चाहिँ त्यो पनि छ क्या। होइन, कुरा नकारात्मक र सकारात्मकको होइन। पहिलो कुरा त के हो भने तपाईँ अडान लिनुहुन्छ, आफ्नो देशको हितको बारेमा तपाईँ सोच्नुहुन्छ भने त्यो नीति अनुसार चल्नु पर्यो नि त। तपाईँलाई के लड आउँछ त्यो अनुसारले सिस्टम बनाएर लाने त हुँदैन नि त। हामी कुन सिस्टमले देशलाई चलाउन चाहन्छौँ? ल इन्डियासँग हामी निर्भर नभइकन, इन्डिया निर्भर नबनिकन हामी यो देशलाई सम्पन्न बनाउन सक्छौँ भन्ने अडान लिएको हो ओलीले भने त आफ्नो अडान त छोड्नु भएन नि त। आफ्नै नीति छोड्ने दर्शन के छ ओलीको? तपाईँ हेर्नुहोस्, नीतिबिन, दर्शनबिन, सिद्धान्तबिन हो कि होइन ओली? कहिले भनेको छ बिआरआईमा सम्झौता गरेको छ, त्यहाँ पनि ठोकेको छ। कहिले चिनसँग टाँसिन गएको छ, चिनको कम्युनिस्ट पार्टीका सदस्यहरू ल्याएर कम्युनिस्ट पार्टीबाट यहाँ प्रशिक्षण पनि लिएको छ। हेर्नुहोस् है, दर्शनबिन भनेको है मैले, सिद्धान्तबिन। यता के गरेको छ, अमेरिकाको एमसिसीमा पनि गएर लु एमसिसी पनि पास गर्नुपर्छ भनेको छ, अमेरिकासँग पनि साखुले बनाएको छ, यता इन्डियासँग पनि टाँसिएको छ। यो भनेको के हो? यो भनेको तपाईँसँग कुनै पनि दर्शन छैन, तपाईँसँग विचार छैन, एउटा बेसियाको जस्तो तपाईँ जसले पैसा दिन्छ जहाँबाट शक्ति आउँछ त्यहीसँग पछि लागेको जस्तो अवस्था हो कि होइन? त्यसकारण देश त चल्नुपर्छ, एउटा दर्शन र सिद्धान्तले चल्ने हो नि त देश त। त्यसकारण मैले के भनेको भने केपी ओली घुम्दै फिर्दै फेरि रुम्जाटार भने जस्तो फेरि उही महाकालीकै उसमा पुगेका छन् र त्यही अवस्था पुगे। ओरिजिनल साइडमा प्रधानमन्त्री उनले जे हुन् त्यही पुगे। केपीले ओरिजिनल जे थिए त्यही ठाउँमा पुगे अहिले होइन? हो, यिनले राष्ट्रवादी देखियो त्यो चाहिँ भ्रम मात्र थियो। उनी जे हो अहिले चाहिँ त्यही चाहिँ पुगे भन्ने अवस्थामा पुग्नुभयो तपाईँहरू। स्पष्ट के हो भने एउटा सियालले बाघको रङ लगाएर आयो के, त्यस्तै पारो बाघकै जस्तो रङ लगाएर आयो। रङ लगाएर आएपछि सबैले बाघ हो यो त एकदम भने सबै तर्सिए पनि बाघ देखेर झ्याप्प पानी परिदियो के। पानी पर्यो, सबै रङ उडेपछि त मरो स्यालै छ भनेपछि यो केपी ओली हामीलाई हिजोसम्म के लागेको थियो? राष्ट्रवादी अडान लिने टक्कर लिएको छ, बहादुर प्रधानमन्त्री, यस्तो प्रधानमन्त्री पो हामी चाहिन्छ, महेन्द्र जस्तो प्रधानमन्त्री निस्किएछ यो देशमा, महेन्द्र राजा जस्तो, त्यसको बिडो थामो भनेर हामीले भन्थ्यौँ। रहेछ स्यालै, रङ गयो, पानी पर्यो, रङ गयो। यही भएको एउटा सानो एउटा आइजिपी भन्दा तलको मान्छेसँग, तलको पोर्टफोलियो भएको मान्छेसँग आएर एउटा प्रधानमन्त्री सिङ्गै कोठामा, त्यही पनि भूमिगत अँध्याएर कोठामा गएर वार्ता गर्छ। गुप्तचरको प्रमुख भनेपछि त त्यो गुप्तचर
त्यो कुरा त्यो पाटै फरक पाटो हो नि। गुप्तचरको प्रमुखसँग प्रधानमन्त्रीले आफ्नो बेडरुममा भेट्दिनुहुन्छ अनि भन्नुहुन्छ कि मलाई झुक्क्याएर पठाइयो, थाहा थिएन को आउँछ भन्ने कुरा मोदीले झुक्क्याए। त्यही यति बेवकुफ यहाँको इन्टेलिजेन्सी हेर्नु न तपाईँको नेपालको। यिनीहरूको त्यो भनेको हो भने पनि यिनको अर्को मूर्खता हो त्यो। फेरि यदि यिनले त्यो भनेको हो कि होइन मैले चाहिँ पढ्न पाएको छैन, यदि त्यो भनेको हो गाईगुई छ भने यिनी अर्को मूर्ख मान्छे हुन्। किनभने एउटा कुरा के हुन्छ भने गुप्तचरलाई भेट्ने भनेको एउटा युद्धको अवस्थामा भेटिन्छ क्या। जस्तो देश एकदम वारको, यो फेरि यो मानेको हो भने नेपाल र भारतको नेपाल र इन्डियाको युद्धको जस्तो अवस्था छ है भनेको, र अब हामीले सबैसँग वार्ता गर्नुपर्छ भनिएको भने मिल्छ। फेरि युद्धको मोडमा देश छ भने चाहिँ त्यो बेला तपाईँ गुप्तचरको मान्छेसँग कुरा गर्न सकिन्छ, देशको प्रधान, तर भूमिगतमा गर्ने होइन। त्यो खुला देशका नागरिकहरूलाई थाहा दिएरै गर्नुपर्ने हुन्छ। त्यो अवस्था हुन सक्थ्यो। यो युद्धको अवस्था हो भनेर के मान्नु पर्यो? यदि नर्मल अवस्था, फेरि के अवस्था भने यिनी मिलाउन के आएका छन्, यी त डराएर आएका हुन् नि त। फेरि त्यो गुप्तचरले नभेटिन्जेल त उनीहरू डराइरहेका थिए। हेर्नुहोस् के थियो उनीहरूलाई, उता रेकी गर्न आएको हो। यहाँ के डराइरहेका थिए भने तपाईँ हेर्नुहोस्, उताबाट मनोज मुकुन्द रणमाने आउँदैछन्, प्रधान सेनापति, यो थल सेनाको प्रधान सेनापति आउँदैछन्। यिनी के गर्न चाहन्छन् भने यो मानार्थ जसरी पनि अहिले नि यही टसलकै बेला लिन चाहन्छन् यिनीहरू। इन्डियाले यो देखाउनु छ वर्ल्डलाई कि हाम्रो प्रधान सेनापति हाम्रो हो। उसले चाइनालाई पनि भन्नु छ प्रधान सेनापति नेपालको पनि हाम्रै हो भनेर चाइनालाई पनि देखाउनु छ, अमेरिकालाई पनि देखाउनु छ। उनीहरूले यो गर्नको लागि उनीहरू आउँदैछन्। यो आउनको लागि, यो मिलाउनको लागि आएको हो नि त त्यो मान्छे त। वास्तवमा भन्ने हो भने त्यो जासुस त यो मिलाउनको लागि आएको थियो। त्यो जासुस मिलाउनको लागि आएको जासुस उनीहरू के देखिन्छ त्यो भनेको उनीहरूलाई डर छ। नेपाली जनताहरूले ढुङ्गा हानेरै यो रणमानेलाई खेल्ने हुन् कि भन्ने डर इन्डियनलाई भएको कारणले उनीहरू त्यो डर, त्यो एक किसिमको डिप्रेसनको अवस्थामा नेपालमा छिरेका छन्। यो अवस्थामा उनी आइरहेका छन् भने यो अवस्थामा त अझ बोल्ड हुनुपर्ने हो, अझ सशक्त हुनुपर्ने हो। देशको स्वाभिमान जोगाउने खालको, देशको राष्ट्रियता र अखण्डतामाथि आँच नआउने गरी हाम्रो स्वाभिमान। पहिला त के हो भने राष्ट्रियता भनेको गफ मात्र होइन क्या, हामीमा त्यो स्वाभिमानी भाव पनि आउनु पर्यो। म मेरो देश भनेर गौरव गर्ने, नेपाली हुँ म भनेर गौरव गर्ने भाव नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई प्रधानमन्त्रीले, यो देशका सरकारले दिलाउनुपर्छ। त्यो भाव दिलाउन सक्ने पोजिसन हुनुपर्छ। तर यिनले अहिले के गरिरहेका छन् भने उनीहरू नै डराइरहेको थियो अवस्था। त्यो डराइरहेको अवस्थामा यिनीहरूले आफू त के बसे, आफै म त मुसो हुँ जस्तो गरे। त्यसकारण डर सबैभन्दा ठुलो कुरा रहेछ र यिनी यता डराइरहेको, ऊ पनि डराइरहेको रहेछ नि त। यो त देखिरहेको थियो, इन्डियासम्म थर्किरहेको त रहेछ। हामी सबै एउटा भावनामा थियौँ, यो देशलाई जोड्न सकिन्छ, यो देशलाई शक्तिशाली बनाउन सकिन्छ भन्ने सचेत नेपाली त अझ यो भनिरहेको थियो। यो अवस्थामा नेपाली सेनाको मान मर्दन गर्नको लागि इन्डियाको प्रधान सेनापतिलाई हाम्रा प्रधान सेनापतिले हाम्रा सेनाले सलाम हान्नुपर्ने, जसले यो देशको भूमि कब्जा गरेर यो देशको छातीमा बुट बजाएर त्यसलाई अभिव्यक्ति दिएको छ। त्यही व्यक्ति हो, नेपालले आफैले होइन कि चीनको उत्साहमा यी चिजहरू गरिरहेछ। लिम्पियाद्वारा लिपिले हाम्रो हो, उसले त्यो बोली फिर्ता नलिए बेलासम्म त त्यसको अस्तित्व कायम रहन्छ। उसले त्यो वचन बोलेको मान्छेलाई भोलि हामी एयरपोर्टमा रेड कार्पेटले स्वागत गरेर हाम्रा जवानहरूले सेलुट हान्दैछौँ। 2-3 दिन बाँकी छ। अब यहाँ पुग्यो अवस्था, अब के गर्दैछ सचेत नेपाली पार्टी? यो विडम्बना हो। पहिलो कुरा त्यो मात्र छैन, यिनले नेपालको विरुद्धमा बोले, नेपालको सेनाकै विरुद्धमा पनि बोलेका छन्। किनभने नेपाल उक्साहटमा छ भनेको नेपालको सेनाको विरुद्धमा उस्काएर बोलिरहेको छ। नेपाल आफ्नै खुट्टीमा उभिएर यो चिज गरिरहेको छैन भन्ने मान्छे हुन् हो। त्यति मात्र होइन, फेरि हाम्रो राष्ट्रपतिको नीति तथा कार्यक्रमको विरोध गरेका छन्। 3टै सेनापतिले गरेका छन्। इन्डियाको वायुसेना प्रमुखले पनि गरेको छ, यो थल सेनाले पनि गरेको छ, जल सेनाको प्रमुखले पनि। यी 3टैले नेपाल राष्ट्रपतिको नीति तथा कार्यक्रमको विरोध गरेका थिए। अब एउटा राष्ट्रपतिको नीति तथा कार्यक्रमको विरोध गरेको छ, अर्को फेरि नेपालको भूमिमा यिनीहरूको सेना छ, दोस्रो फेरि नेपाल चाइनाको उक्साटमा छ भनिएको छ। यो बोली फिर्ता लिएको छैन। तर हाम्रा तिनै राष्ट्रपतिले यिनलाई मानार्थ दिनुपर्ने। यो भनेको यो देशका नागरिकहरूको स्वाभिमानमाथि धज्जी उडाइएको हो। यो हाम्रो सार्वभौम सत्ता र अखण्डतामाथिको नाङ्गो खेल हो, नाङ्गो नाच हो। यो रोकिनुपर्छ। र म नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, चुपचाप बस्ने अवस्था छैन। यदि यो देशको राष्ट्रियता जोगाउने हो, यो देशको अखण्डता र यो देशको स्वाभिमान उच्च राख्ने हो भने हामीले एयरपोर्ट पुग्नुपर्छ र एयरपोर्टमा यिनलाई कालो झन्डा देखाउनुपर्छ। हजारौँ मानिसहरू सडकमा ओर्लिएर सडकभरि कालो झन्डा हुनुपर्छ र यो आह्वान म गर्छु। र नेपाली नागरिकहरूलाई खुला दिलले अतिथि देवो भवको भावले उनलाई नेपालमा स्वागत गर्ने पक्षमा नेपाली जनता छैनौँ, हुनु हुँदैन। हेर्नुहोस्, यी यति कृतज्ञ छन्। त्यही मोदी होइन, त्यो गधा मोदीलाई हामीले कति सम्मान दिएको थियो तपाईँ हेर्नुहोस् न। संसदमा ल्याएर सबले ताली पड्काएका होइन नि बसेर। यस्तो महान प्रधानमन्त्री पो आएछ इन्डियामा भने जस्तो। अलिक दिनमा के गर्यो त्यही प्रधानमन्त्रीले? नाकाबन्दी लगायो कि लगाएन?
त्यो पनि कस्तो अवस्थामा लगायो भने यो देशलाई सङ्कट परेको बेला भूकम्प आएर थिलथिलो भएको बेला यो देशमा नाकाबन्दी लगायो, यति सम्मान दिँदा। यी अतिथि हुन योग्यै छैनन्, यी त दलालहरू के को अतिथि हुन्? यी त अमेरिका र युरोपियन युनियनका दलाल हुन्। इन्डिया भनेको चम्चा हुन्। यिनीहरू जसरी उनीहरूको रणनीति अनुसार यिनीहरू चल्छन्। त्यसकारण यो खेल इन्डियाले जुन दिनसम्म यो दक्षिण एसियामा गरिरहन्छ, मेरो एउटै मान्यता के छ भने यो दक्षिण एसियाबाट मात्र कुरा नगरौँ, एसियाबाटै अमेरिकाको सेना नलखेटिकन र युरोपियन युनियनका जति पनि एनजिओ र आइएनजिओहरू छन् यहाँ चलेका, तिनीहरूलाई नलखेटिकन यहाँ कुनै पनि देशले ठिक ढङ्गले प्रगति गर्न सक्दैन। तपाईँ नेपाली सेनालाई सशक्त बनाउनु पर्छ भनेर लाग्नुभएको मान्छे, तपाईँको उदय नै त्यहाँबाट भएको छ। नेपाली सेनाको होस्टिङमा उहाँ आउँदै हुनुहुन्छ, निमन्त्रणामा आउँदै हुनुहुन्छ, नेपाली सेनाले सम्मान गर्दैछ कि उहाँलाई। अब यहाँनिर त विरोधाभासपूर्ण अवस्था आइपुग्यो। फेरि यो चाहिँ के हो भने नेपाली सेनालाई भन्न सक्नुहुन्छ त नरमाडीलाई अब नल्याउनुहोस् तपाईँले भनेर? होइन, म त एकदम यो नेपाली सेनाले ल्याएको होइन। पहिलो कुरा यहाँ बुझ्न जरुरी छ। एकैछिन जे भए पनि म यसलाई अलिकति ब्रिफिङ गरौँ। नेपाली सेनाको मान मर्दन गर्नलाई, नेपाली सेनाको जुन साख छ, नेपाली जनताहरूले, नागरिकहरूले हामीले जुन सम्मान गरेका छौँ नेपाली सेनालाई, र नेपाली सेना शक्तिशाली बन्नुपर्छ भनेर जुन हाम्रो भाव छ नेपाली नागरिकहरूको, त्यो भावलाई मान मर्दन गरेर त्यो भाव टुङ्ग्याउनको लागि पनि एउटा खेल हो। यो चलखेल हो। यो खड्गहरूले सुनियोजित रूपमा गरेको। नेपालमा त्यहाँको प्रधान सेनापतिलाई यो जुन अनर गर्ने प्रचलन छ, नेपालको मानार्थ मानार्थ सायद फर्किँदैछन्। त्यो कार्यक्रम होला सम्भवतः, अब कुरा त बाहिर आइसकेको छैन। कस्तो नेपालको पनि मानार्थ उनी बन्दैछन्, प्रधान सेनापति बनेर फर्किँदैछन्। त्यो चिन्ह लिएर जाँदैछन्। यो दिने चलन भनेको हुन सक्छ अहिले यो पटक। होइन, मानार्थ दिन्छ नि अहिले, यो त दिन नै हो। अहिले त्यही दिनकै लागि बोलाएको। अनि नेपालको भूमि विरुद्ध अभिव्यक्ति दिने मान्छेलाई मानार्थ दिएर सिलौट हानेर पठाउने भन्ने प्रश्न आयो नि त नेपाली जनताको। आयो, त्यही भएर म यसलाई ब्रिफिङ गर्न खोज्दैछु। मुख्य कुरा के हो भने पहिलो कुरा यो सेनाले दिएको होइन, नेपालको सेनाले दिने होइन। यो कुनै सन्धि सम्झौता गरियो, तैपनि कस्तो हो भने उनीहरूकोलाई चाहिँ हामीले दिनु पर्दैन थियो, तर हामीलाई चाहिँ हाम्रो सेनापतिलाई चाहिँ इन्डियनले दिँदा हुन्थ्यो फेरि। किनभने हाम्रा जवानहरू त अहिले पनि इन्डियामा काम गरिरहेका छन्। त्यस कारण हाम्रोलाई उनीहरूको भूमि त हामीले रक्षा गरिरहेका छौँ नेपालीहरूले। त्यस कारण उनीहरूलाई दिँदा हुन्थ्यो, उनीहरूले चाहिँ हाम्रो सेनापतिलाई दिँदा हुन्थ्यो। तर यो चाहिँ खारेज गरिनुपर्छ। यो पनि एउटा नेपाललाई बाध्य पारेर गरिएको सम्झौता हो। यो म बुझाउन पनि चाहन्छु। जस्तो यो पहिलो कुरा त सरकारी सम्झौता हो, क्याबिनेटबाट पास भएर राष्ट्रपतिले दिने सम्मान हो। राष्ट्रपतिले दिने हो एक। र यो सेनाले चाहिँ होस्टिङ मात्र गर्ने हो, सेनालाई बाध्य पारिएको। यो सेनालाई अब सरकारको निर्णय सेनाले मान्नुपर्ने हुन्छ। नेपाली सेनाले जहिल्यै पनि सरकारको जुनसुकै पनि कदमको उसले सपोर्ट गर्छ, सपोर्ट गर्नुपर्छ, बाध्यता छ यो सेनाको। किनभने सेना सरकारकै विङ हो। त्यो भएको कारणले र यो प्रचलन बन्द गर्नुपर्छ भन्ने हाम्रो माग हो। सचेत नेपालीको माग चाहिँ के हो भने यो मानार्थ सेनापति दिने जुन प्रचलन छ यसलाई टोटल्ली बन्द गरिनुपर्छ। र यो प्रचलन गरेको भनेको चाहिँ नेपालको छवि विश्वमा नेपालको सेना प्रमुख पनि हाम्रै हो भनेर उनीहरू डम्फु बजाउँछन्। अब हेर्नुहोस्, यिनीहरूका मिडिया यसरी तात्छन्, यसरी यिनीहरूले वर्ल्डमा यस्तो पब्लिसिटी गर्छन् कि नेपाल त देशै होइन, नेपालको सबै सेना भनेको इन्डियाकै सेना हो भने जसरी यिनीहरूले मानमर्दन गर्छन् नेपाली सेनाको। र यिनीहरूले आफ्नो सेना प्रमुख चाहिँ नेपालको सेना प्रमुख हो भनेर संसारभरि यिनीहरू यसरी बोल्दै हिँड्छन्, यसरी मिडियाबाजी गर्छन्। त्यसकारण त्यो सबै यी सन्धि सम्झौता, दुईटा ठुला देश, एउटा ठुलो देश र सानो देशको जुन सन्धि सम्झौताहरू हुन्छन् त्यो गरिनु भनेकै यस्तो किसिमको समान भनेर गरिएका सम्झौताहरू सबै खारेज गरिनुपर्छ। चाहे ती प्रवेश आज्ञा हुन्, नेपालका पनि उता इन्डिया पस्न पाउने, इन्डियाका पनि नेपाल पस्न पाउने, इन्डियाका गाडी पनि नेपाल आउने, नेपालका गाडी पनि इन्डिया जाने, नेपालको सेनापतिलाई पनि इन्डियाले सम्मान दिने, उसलाई पनि हामीले दिने भनेर यी सबै नेपाललाई बेवकुफ बनाएको यी सबै खाली सम्झौता, यस्ता सम्झौताहरू खारेज गरिनुपर्छ। प्रवेश आज्ञा पनि लागू गरिनुपर्छ। यस्ता यी गद्दारहरूलाई, हाम्रो देशको विरुद्धमा, हाम्रो देशको भूमिमा बुट बजारेर सेना राखेर बसेका यी गद्दारहरूलाई हामीले ल्याएर सम्मान गर्नुपर्ने कुनै पनि कारण छैन। त्यसकारण नेपाली नागरिकहरू जाग्न र सचेत हुन जरुरी छ। यो सचेतना हामीले गाउँ गाउँमा पुर्याउन जरुरी छ। पहिला कसरी हिँड्ने त? अब उनीहरूले सम्बन्ध बिगारे, नेपालले पनि बिगारे, एउटा त्यो अवस्थामा थियो। फेरि संवाद त सुरु गर्नु नै छ। त्यस्तो बोलेको मान्छे फेरि नेपाल आयो, माफी मागेर आयो, नमागिकन आयो पनि त्यो भावमा लिन सकिन्छ कि सकिँदैन? फेरि एउटा कुरा होइन, अब हाम्रो सिधै फेरि हान्ने ठोक्ने भन्ने पनि त्यति प्राकृतिक होइन। हान्ने भनेको मैले कालो झन्डा देखाउनुपर्छ भने हो, हान्नुपर्छ, गरेर ढुङ्गामुढा गर्नुपर्छ भनेको होइन। कालो झन्डा देखाएर हामी तिम्रो यो कुराको विरोध गर्छौँ भन्नुपर्छ। नेपाली नागरिकहरूले यो देखाउनु पनि पर्छ। यो देशभरि म आह्वान पनि गर्छु, देशभरिका नागरिकहरूलाई त्यो दिन, जुन दिन यिनी आउने दिन देशभरि कालो झन्डा देखिनुपर्छ। र देशभरिका नागरिकहरूलाई आफ्ना प्रोफाइल पिक्चरहरूमा कालो पोत्न पनि म अनुरोध गर्छु।
देशभरि हामी सामाजिक सञ्जालहरूमा पनि कालो पोतेर यिनको विरोध गरौँ, त्यो दिन विरोध गरौँ। र मलाई त के लाग्छ भने अब आजैदेखि हामी सुरु गरौँ, कालो बनाऊ, हाम्रो प्रोफाइल पिक्चर पनि कालो बनाऊ र यिनको विरुद्धमा हामी जहाँसुकै कालो झन्डाको प्रदर्शन गरौँ, सामाजिक सञ्जालदेखि देशभरि कालो झन्डा प्रदर्शन गरौँ र हामी एक छौँ। नेपाली नागरिकहरू हामी कुनै पनि राष्ट्र विरोधी, यो देशको विरुद्धमा बोल्ने, यो देशको अखण्डताको विरुद्धमा, हाम्रो स्वाभिमानलाई आँच आउने कुनै पनि काम गर्ने विदेशीहरूको विरुद्धमा हामी जाइ लाग्छौँ भन्ने कुरा हामीले देखाउन पनि हामीले एकचोटि देशभरि कालो नेपाल र इन्डियाको सम्बन्ध फेरि सुमधुर बन्नको लागि एउटा पहिलो सुरुवात यसलाई भयो भन्ने ढङ्गले विश्लेषण गर्न सकिँदैन? होइन, यो कामै छैन। जस्तो कतिपयले के पनि विश्लेषण गरेका छन् भने नाकाबन्दीको ताका जतिखेर संवादहीनताको अवस्था थियो त्यतिखेर सेनाकै अग्रसरतामा एक खालको सहजीकरण भएको रहेछ नाकाबन्दी खुलाउनको लागि। र अहिले पनि त्यस्तो अवस्था आउँदाखेरि नेपाल र इन्डियाको सेनाको बिचमा जुन एउटा भातृत्व छ त्यसले एउटा भूमिका खेलेर फेरि चाहिँ हामी चाहिँ पुरानो वेल सम्बन्धमा जान सक्छौँ कि भन्ने एउटा सानो आशा त्यो सम्भावना छैन? त्यसरी एउटा बेकारको कुरा तपाईँ इन्डियासँग जहिल्यै सम्बन्ध बनाउन भनेर जब लाग्नुहुन्छ तपाईँ सिद्धिनुहुन्छ। तपाईँ महेन्द्र भन्ने यो चाइनासँग मिलेर यो देशमा विकास ल्याइरहेका थिए, कोदारी राजमार्गदेखि राम्रा काम गरिरहेका थिए। जुन दिन फेरि यी दुष्ट राजा इन्डियासँग टाँसिए, यिनलाई सिद्ध्यायो इन्डियाले, मारो पनि। हेर्नुहोस्, यिनको बुद्धि भ्रष्ट पारेर यिनलाई अन्तिममा इन्डियासँगै टाँसिन यिनी गए र यिनी अन्तिममा यिनलाई मारियो। हेर्नुहोस्, CIA लगाएर अनेक एजेन्ट लगाएर मारियो। त्यसकारण यहाँ पनि त्यही हुन्छ। अहिले नाकाबन्दी खोलेको भनेको थोरै यहाँ हाम्रो लागि खोल्या उसले। नेपालमा उसको व्यापार हुन्छ कि हाम्रो व्यापार हुन्छ? नेपालमा के व्यापार हुन्छ? सातौं रेमिट्यान्स दिने कन्ट्री हो नेपाल इन्डियालाई भनेपछि सबै व्यापार उसको नेपालबाट भइरहेको छ। त्यति ठुलो व्यापार हुन्छ भनेपछि इन्डियालाई चाहिएको व्यापार हामीलाई यो नाका खोल्नुपर्ने हामीलाई जरुरी होइन, उसलाई चाहिएको। हामीलाई एउटा कुरा भनेको तेल र नुनको समस्या देखाएर इन्डियाले सधैँ हाम्रो घाँटी न्याकेको छ। एउटा चरो तपाईँ समाउनुहुन्छ, मानिलिउँ एउटा चरो तपाईँ हातमा समाउनुहुन्छ र निमोट्नुहुन्छ, अनि निमोटेर त्यसले ठुङ्गो भनेर यो चराले मलाई ठुङ्गो अनि म यसलाई मार्छु भन्नुहुन्छ भने त्यो चरो समाउने तपाईँ गद्दार हो कि त्यो चरो गद्दार हो? त्यसकारण उसले हामीलाई निचोरेर हामी अलिकति करायौँ भने, हामी अलिकति बोल्यौँ भने हामी इन्डियन विरोधी भनेर हामीलाई नि अभियोग आउँछ। त्यसकारण यो हाम्रो बोली, हाम्रो आवाज भनेको इन्डियन नागरिकहरूले पनि बुझ्न जरुरी छ र त्यहाँको सत्ताले पनि बुझ्न जरुरी छ। हामी आगो लागेपछि चिच्याएको। त्यसकारण इन्डियासँग सम्बन्ध बनाएर 1000 वर्षमा पनि यो देश बन्दैन। इन्डियासँगका सारा सम्बन्धहरू तोडेर हामीले एउटा जुन हामीले पाउनुपर्ने चिज, जुन अधिकार छ, हामीले एउटा नाकासम्म पुग्नुपर्ने अधिकार छ, समुद्रसम्मको बाटो हामीलाई चाहिन्छ, हामीले त्यो अधिकार लिने हो। संयुक्त राष्ट्रसङ्घमा मुद्दा हालेर पनि लिने हो। त्यस पछाडि यो इन्डियासँगका सारा व्यापारहरू कट गर्नुपर्छ। हामीले यहाँका अलैँचीदेखि यहाँका हरेक सामानहरू हामीले लगेर इन्डिया बेच्ने होइन, आइसीमा बेच्ने होइन, हामीले डलरमा बेच्नुपर्छ, युरोप र अमेरिका पुर्याउनुपर्छ। यहाँ हामी इन्डियामा लगेर बेच्छौँ, आइसी ल्याउँछौँ। किन ल्याउने आइसी? हाम्रा सबै सामानहरू, हाम्रा पस्मिना, गलैँचा, चियादेखि लिएर अलैँचीसम्म उसले आफ्नो ट्याग लाएर डलर ल्याएर बेचिरहेको छ। हामी अलिकति पैसा, उसले त्यसको बजार कन्ट्रोल गरेको छ। यो कुरामा ख्याल गर्न जरुरी छ। उसले आवश्यकता परेन भने अदुवासम्म रोक्छ, प्याजसम्म रोक्छ। यस्ता साना तिना कुराहरूले हामीलाई उसले टर्चर गरिरहेको छ। त्यसकारण इन्डियासँग जुन दिनसम्म यो देशका नेपालीहरू, यो देशको सत्ता, यो देशका शासन गर्नेहरू टाँसिरहन्छन्, त्यो दिनसम्म यिनीहरू केवल सत्ताको लागि, सत्ताको मुखमा, सत्तामा टिकिरहनको लागि मात्र टाँसिएको हुन्छ। कहिले पनि बन्नेवाला छैन। हामीले परिस्थितिका बिचमा सेनापतिबाट चाहिँ भ्रमण सुरुवात भयो नि, उच्च स्तरीय राजनीतिक भ्रमण पनि भएको छैन। फेरि त्यसमा जान्ने भएर सेना प्रमुखलाई नै बोल्न लगाइएको छ लिपुलेको प्रकरणमा पनि। यसको चाहिँ भित्री कारण के हुन सक्ला? सेनालाई अगाडि सारिरहेको छ कि फेरि क्षेत्रीय रूपमा पनि युद्धको अवस्था छ, चीनसँग समस्या छ, पाकिस्तानसँग सदाबहार समस्या छ, नेपालसँग पनि भइरहेको बेलामा सेनापतिको यो भ्रमण त खास अर्थ लाग्छ? धेरै अर्थ छ। यो धेरै सेनामा यिनीहरू खेल्न खोजिरहेका छन्। पहिलो कुरा नेपाली सेनाभित्र पनि खेल्न खोजिरहेको छ इन्डियाले। जसरी राजनीति यहाँको यति निकम्मा, यति भ्रष्ट बनेर गयो, त्यसरी नै केही हाम्रो सेनामा खेलेर सेनालाई पनि भ्रष्टीकरण गर्न सकिन्छ र नेपाली नागरिकहरूको आँखामा सेनालाई गिराउन सकिन्छ कि भन्ने उनीहरूको तारतम्य छ। हेर्नुहोस्, इन्डियाको चाहना अहिले यो छ। एउटा केन्द्रीकृत शक्ति भनेको यो देशका नागरिक र सेना मात्र छ अहिले। त्यसकारण अब सेनाको यो शक्तिलाई पनि यो विच्छेद गराउन चाहन्छ, उसलाई यो शक्तिलाई पनि विखण्डन गर्न चाहन्छ। त्यसकारण यो सोचले इन्डिया काम गर्दैछ। जुन दिन सेना विखण्डित हुन्छ, जुन दिन सेनालाई कमजोर बनाइन्छ, त्यो दिन वास्तवमा त्यो तपाईँ गनेर राख्नुहोस्, यो देशको सेना कमजोर बनेको 1 देखि 2 वर्षभित्रमा इन्डियाले नेपालमा आफ्नो सेना हुलिसक्छ।
त्यसकारण यो अब इन्डियाको चाल चाहिँ नेपाली सेनामाथि खेल्नेछ, नेपाली सेनाभित्र छिरेर खेल्ने यो चाल अब उसले सुरु गर्यो। उसको सोचै यही छ। हेर्नुहोस् यहाँ अहिले केही कटुवालहरू जस्ता भुबु आर्मीहरू बोलिरहेका छन्। हेर्नुहोस् यिनीहरू बोलिरहेका छन् सबै सेनालाई दिएर। अब उसले के गराउन खोज्छ भने एउटा कुरा, अहिले हामी सेनाको समर्थनमा बोलिरहेका छौँ, यसको अर्थ के हो भने शान्तिकालमा सेना पछाडि नागरिक अगाडि भन्ने अर्थमा हामी बोलिरहेका हौँ। सेनाको समर्थन र सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्नुको अर्थ के होइन भने सेनाले यो देशको सत्ता लियो र चलाओस् भन्ने होइन। कटुवालहरू अहिले के गर्न खोजिरहेछन्, इन्डिया के गराउन खोजिरहेको छ, नेपाली सेनाको साथ गिराउनको लागि नेपाली सेनालाई राजनीतिमा हस्तक्षेप गराउने पोजिसन क्रिएट गर्न खोजिरहेको छ इन्डिया। र यसमा नेपाली सेनाले ध्यान दियोस्, नेपाली सेना यसमा विचार गरेर अगाडि बढोस्। यस्तो यो किसिमको गलत आइडियोलोजीमा नेपाली सेना हिँड्यो भने यो देशको बर्बादीको मुख्य कारक बन्छ। त्यसकारण यो देशमा यी राजनैतिक पार्टीहरूले पुराना दल र पुगेको अर्थ अब सेना आउनुपर्छ भन्ने अर्थमा इन्डियाले यसलाई सेनालाई अगाडि सार्न खोजिरहेको छ। यसमा हामी सचेत र सजग हुन जरुरी छ। र मुख्य कुरा भनेको हामी सचेत नेपाली जो यो देशलाई शक्तिशाली बनाउनुपर्छ भनिरहँदा देशको सेना शक्तिशाली हुनुपर्छ भनिरहेका छौँ। यसको अर्थ के हो भने नागरिक अधिकार नागरिकले नि शासन गर्नुपर्छ र सुरक्षाको दृष्टिकोणमा पछाडिपट्टि एकदम बोल्ड भएर नेपाली सेना बस्नुपर्छ भन्ने हो। यो कुरामा पनि ख्याल गर्न जरुरी छ। र इन्डियाको यो चाल भ्रमण गराएर इन्डियाले गर्न खोजेको जस्तो तपाईँले भन्नु नि अब नेपाल पनि हाम्रै हो, नेपाली सेना पनि हाम्रै अधीनस्थ चल्छ भनेर उद्देश्य त्यही हो। बजारमा यसले चाहिँ ढोल पिट्छ भन्नुभयो। ती सबै चिजहरू गर्न सक्छ कि अर्को बाटोबाट हेर्दा अब ब्याकफायर भयो नि त। लिपुलेक प्रकरणमा जसरी उनीहरूले नक्सा छापे, बाटो बनाए, ती सबै कुराहरू ब्याकफायर भए। नेता बिगे पनि जनता बिग्दो रहन्छन् भन्ने कुरा त उनीहरूले पनि पाठ सिकेको छ कि भन्ने एउटा प्रश्न गर्न मिल्दैन। प्रश्न कस्तो हो भने यो किन जनता त बिकेन नि त, उसलाई त ब्याकफायर भयो नि। सीमित नेताहरू किने होला, उसले यो गर्न सक्थ्यो त्यो गर्न सक्थ्यो होला, त्यसले त रोकिएनन्, जनताहरू त विरोधमा गए। फेरि पनि उसले त्यही रवैया गर्यो भने त फेरि पनि उसकै लागि महँगो पर्छ, ब्याकफायरै हुन्छ। कहिले पनि सम्बन्ध सुमधुर बन्न सक्दैन नि। फेरि आएर यस्तै हल्ला गर्यो, नचाहिने कुराहरू गर्दै गयो, फेरि त्यहाँबाट सेना हटाएन भने कि त्यो आशा गर्ने ठाउँमा हामी छैनौँ अहिले पनि। होइन, जनता भनेको जहिल्यै पनि राष्ट्रवादी हुन्छ। हेर्नुहोस् होइन, यो देश भनेकै राष्ट्र भनेकै जनता हो नि त, नागरिक हो नि त। त्यही भूगोल र नागरिक त हो। यो कुरा भएकोले अब मान्यता सान्यता भन्ने कुरा त बेग्लै हुन्। त्यस कारणले के हो भने राष्ट्रको माया त नागरिकलाई नै हुने भयो। बिक्ने त यिनै यस्तै गद्दार नेताहरू नै हुन्। यो इन्डियाले के गर्न खोजिरहेको मुख्य कुरा के हो भने वास्तवमा उसको उद्देश्य नै के छ भने वर्ल्डमा अहिले उसको छवि बिग्रिएको छ क्या। इन्डियाको छवि बिग्रिएको छ। नेपालसँगको यो टसलले इन्डियाको छवि विश्वमा बिग्रिएको छ। एक र अर्को कुरा के देखिएको छ भने यो केपी ओली भनेको बोल्ड देखिएको छ वर्ल्डमा चाहिँ, बाहिर चाहिँ। अहिले यहाँ नेपालमा जति हामीले गाली गरे पनि यसका कुकर्महरूको यिनका सपनाहरू छोडे, यिनले राम्रो गरेनन् भनिरहँदाखेरि पनि बाहिर चाहिँ यिनी बोल्ड देखिएका छन्। यिनी बोल्ड देखिएको कारणले यो बोल्ड होइन, यो मुला त मुसो पो हो त यो केपी ओली भनेर इन्डियाले नेपाललाई एउटा कमजोर प्रधानमन्त्री छ, यो कुनै बोल्ड होइन भनेर वर्ल्डमा देखाउनको लागि यो सब नाटकबाजी गरिरहेको छ। र अहिले नै र यो वक्तमा यो समयमा यस्तो क्रिटिकल समयमा कि इन्डिया र नेपालको सम्बन्ध नै एउटा धरापमा परिरहेको अविश्वास सिर्जना भएको यो अवस्थामा उसले सेना प्रमुखलाई मानार्थ दिनको लागि पठाएको छ। यो भनेको के हो भने उसले वास्तवमा यो केपी ओली भनेको केही होइन, नेपालको सेना भनेको नि इन्डियाकै सेना हो। त्यसकारण चाइनाले फुर्ती गर्नु पर्दैन भनेर वर्ल्डमा चाइनाको ब्याकबाइटिङ र नेपाली सेनालाई आफ्नो छत्रछायामा रहेको आफ्नै एउटा बटालियन, असम बटालियन जस्तो हो भनेर देखाउनको लागि उसले खोजिरहेको छ। असम राइफल्स जस्तो, यो पन्जाब बटालियन जस्तो एउटा यो नेपालको पनि सेना त्यही हो है भनेर वर्ल्डमा ऊ देखाउन चाहन्छ। दिन चाहिँ नेपालको प्रधान सेनापतिलाई पनि उनीहरूले त्यो मानार्थ दर्जा दिन्छन्, तर त्यसको त्यति धेरै प्रचार गर्दैनन् नि उनीहरूले। तर अब यसको अब उल्का अचम्मै गर्नेवाला छन्। हाम्रो प्रधान सेनापति बन्यो, अब नेपालको पनि मानार्थ प्रधान उद्देश्य त्यही हो, त्यही हल्ला गर्नकै लागि यो प्रपञ्च यिनीहरूले गर्दैछन्। यो सन्धि गरेकै त्यसैको लागि हो। तपाईँको सन्धि गरेकै यो उसले नेपालको मानार्थ भनेर पछि प्रभाव पारिरहनको लागि यहाँको सेनाहरूलाई पनि त तपाईँ गोली हान्न जानु पर्यो भने त, बन्दुक हान्न जानु पर्यो, भोलि लडाइ नै पर्यो, वार्नै पर्ने अवस्था आयो भने बन्दुक हान्न जाने बेलामा त उसको सेनापति पनि यसको सेनापति हो भन्ने त आउने भयो नि त। त्यो त देखाउने भयो। एउटा नैतिक रूपमा पनि अलिकति नेपालको उसमा कमजोर हुने भयो। यो त उनीहरूले त्यो किसिमको म्यानिपुलेट गर्न सक्ने भए, त्यो किसिमको विचारधारा नेपालमा दिन सक्ने भए। अहिले केही दलालहरू बोल्छन् पनि यसरी, भोलि पनि रहेका छन्। हेर्नुहोस् होइन, डिप एजेन्टहरू फुत्त निस्किन्छन्, कहाँबाट कुन बेला निस्किन्छन् दुलोबाट हेरेर बोल्छन्। यस्ता एजेन्टहरू
गरिरहेका छन्। त्यसकारण उनीहरूको उद्देश्य भनेकै यही हो र उनीहरूले जे सन्धि गरेका छन् नि नेपालमा ती सबै सन्धि खारेज अथवा निलम्बन गर्नुपर्छ। तपाईँको नेपालसँग गरिएको चाहिँ प्रवेश आज्ञाको सन्धि नेपालका, मैले अघि पनि भने तपाईँलाई, नेपालका नागरिक उता जाने, उताका नागरिक फ्री भिसा भनेको छ त्यो, अनि नेपालका गाडी फ्री, गाडी जहाँसुकै जाने, नेपालका गाडी त एउटा छिर्दैन, नेपालको उत्पादन एउटा किताब तपाईँ लिएर जान सक्नुहुन्न, उसका यहाँ किताबहरू आउँछन्, यहाँ किताबमा कर लाग्यो भनेर यहाँका बौद्धिकहरू इन्डियन दलालहरू बोल्छन्, यहाँ बोलिरहेका हुन्छन्। गाडी तपाईँ भोलि इन्डियाका गाडी रोक्नुहोस्, यहीँका दलालहरू जसलाई भात खुवाएर भात पानी गरेको छ, अस्ति दसैँमा लैनचौरबाट पैसा लिएर आउने गरे यहाँका दलालहरू, तिनीहरू नै बोल्छन् भोलि किन इन्डियाका गाडी आउन नदिने, यस्तो सुविधा भइरहेको छ भनेर। यसरी नेपालको सबै व्यापार व्यवसाय सबै ध्वस्त पार्ने सुनियोजित षड्यन्त्र अन्तर्गत यो गरिएको छ। नेपालका उद्योग धन्दाहरू सखा पारेको कसले हो? इन्डिया र युरोपियन युनियनहरूले त गरे हो। त्यसकारण यो सबै ध्वस्त पार्ने र यो देशको अर्थमन्त्री सधैँ युरोपियन युनियनले किन बनाउँछ? उसले छानेको मान्छे किन हुन्छ? किन यहाँको गृहमन्त्री इन्डियन दलाल बन्छ? यहाँको प्रधानमन्त्री किन सधैँ राजा वीरेन्द्रले 15, 17 वर्षसम्म इन्डियाको दलाल सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर बस्नु पर्यो कि परेन? हेर्नुहोस् त किन बनाएर बस्नु पर्यो भन्दाखेरि इन्डिया के चाहन्छ भने एउटा राजा राष्ट्रपति उसको भयो भने पनि प्रधानमन्त्रीजी उसैको, यहाँको गृहमन्त्री उसैको, यति माइक्रो म्यानेजमेन्ट, अहिले त इन्सपेक्टर छान्नसम्म पनि उनीहरू आइपुग्छ। लिपुलेख लिम्पियाधुरा जहाँ अहिले इन्डियन सेनाले बुट बजारेर बसिरहेको छ, त्यो त हाम्रो अतिक्रमण सर उसले गरिरहेको छ। त्यस्तो अवस्थामा त सैन्य सम्वाद यी सबै कुराहरू स्थगित हुनु पर्थ्यो। जबकि त्यही सेनाको प्रमुखलाई अहिले हामीले सेलुट हान्दैछौँ क्या, नेपाली सेनाले सेलुट हान्दैछ पर्सि। यो त सहीमा नेपालीहरूले सही सहने विषय नहोला नि त। त्यसरी हेर्दाखेरि हाम्रो भूमि उसले मिसेर बसेको छ अनि उसको प्रमुखलाई हामी सेलुट हान्दैछौँ। यसलाई यसरी नागरिकलाई बुझ्ने गरी उदाहरण दिउँ न। एउटा कुरा हेर्नुहोस् है, आमालाई बलात्कार गर्यो कसैले अनि छोरो गर त्यो गर त्यसलाई सेलुट हान्छ क्या बलात्कारीलाई। यही अवस्था हो कि होइन अहिले? यो देशको अवस्था अलिक गहिरो तपाईँ हेर्नुहोस्। कसैको आमालाई एउटा अपराधीले बलात्कार गरौँ, छोरो बहादुर छ, लड्न पनि सक्छ, म लड्छु भन्नुपर्ने हो, तर कमजोरै भए पनि लड्नुपर्ने हो आमाको इज्जत जोगाउनको लागि। आमालाई बलात्कार गरिरहेको छ, त्यहाँ गएर ऊ सेलुट हान्छ त्यसलाई। यो देशको अवस्था अहिले, यो देशको सेनालाई र हामीलाई यो मनोज मुकुन्द रणमानेको जुन सम्मान गर्ने उसलाई गर्ने भनेर हामीले जुन गरेका छौँ, यो भनेको वास्तवमा हाम्रो नेपाल मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीलाई हामीले सेल्युट हानेको अवस्था हो। त्यसकारण नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, हामी अलिक गम्भीर बनौँ र यिनको विरुद्धमा देशभरि कालो झन्डा प्रदर्शन गरौँ, घर घरमा कालो झन्डा प्रदर्शन गरौँ र एउटा टालो किनौँ, कालो झन्डा टाँसौँ र जहाँसुकै पनि कालो झन्डा प्रदर्शन गर्न म देशका नागरिकहरूलाई आह्वान गर्छु। भनेको नेपाली जनताले चाहिँ त्यो गर्नु पर्यो। अब जरुरी छ। सरकारले गर्यो, बोलायो, सम्मान दियो, आफ्नो ठाउँमा छ, तर हामी यसलाई स्वागत गर्न सक्दैनौँ भने एउटा साङ्केतिक विरोधको पनि धेरै ठुलो मूल्य रहन्छ। नेपाली जनताले त्यो गर्नु पर्यो। अब हामी भावनात्मक रूपमा पनि जोडिनु पर्यो, किनभने हाम्रो मातृभूमि नेपाल आमाको छातीमा बुट बजारेर बसेको इन्डियन सेनाको सेनापतिलाई हामीले यहाँ त्यो बलात्कारीहरूलाई कसरी हामी सम्मान गर्न सक्छौँ र त्यो सम्मान दिनलाई कसरी नेपाली सेनाका जवानहरूको हात उठ्छ, मलाई आज लाज शरम लागेर आइरहेको छ। एउटा नेपाली सेनाका जवानहरूले कसरी त्यसलाई, त्यो सेनापतिलाई सेल्युट गर्छन् होला? ती हातहरू यी सेनाका जवानहरूको त्यो दुःखको त्यो पीडा सम्झेर मलाई रुन मन लागिरहेको छ। हेर्नुहोस्, उहाँहरू आमाको बलात्कार गर्ने बलात्कारीलाई सेल्युट हान्नुपर्ने बाध्यता यहाँ सिर्जना गरिएको छ। यो गर्नु हुँदैन थियो। यो नेपाली सेनाको अपमान हो, यो सरकारले गरेको नेपाली सेनाप्रतिको अपमान हो, नेपाली जनताहरूको अपमान हो, नेपाली नागरिकको अपमान यति अघोर र उग्र रूपमा हुन्छ भन्ने हामीले यो राष्ट्रघाती र यो त्यो पनि राष्ट्रवादी भनिएको यस्तो केपी ओलीको सरकारबाट यो हुन्छ भन्ने हामीलाई के थाहा थियो? यति नक्कलीवाद यसरी छताछुल्ल हुन्छ, यसरी बमिटिङ हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। अब हामीले थाहा पाएका छौँ र नेपाली नागरिकहरूलाई जोडिन र डटेर विरोध प्रदर्शन गर्नको लागि, विरोधमा उभिनको लागि र कालो झन्डा प्रदर्शन गरेर आफ्ना सामाजिक सञ्जालहरूमा कालो झन्डा, कालो प्रोफाइल बनाउनको लागि म हार्दिक अनुरोध पनि गर्छु। सचेत नेपाली पार्टीले चाहिँ के गर्दैछ? तपाईँ एयरपोर्ट जान्छ, सचेत नेपाली जान्छ, सचेत नेपाली एयरपोर्ट जान्छ। हामी एउटा प्रदर्शन गर्छौँ, हामी कहाँ गएर प्रदर्शन गर्छौँ? हामी अलि यो अब अहिले नै हामीले घोषणा गऱ्यौँ भने हामी त्यहाँ गर्न दिइने छैन। त्यसकारण हामी केही न केही गर्छौँ। नेपाली जनताको स्वाभिमान
र यो देशको अखण्डता र सार्वभौम सत्ताको लागि हामीले गर्नुपर्छ, किनभने अब सचेत नेपाली नै यो देशको आशा हो, होप हो। यो देशमा सचेत नेपालीले पनि पाइला डगमगायो भने यो देशको सार्वभौम सत्ता र अखण्डता रहनेवाला छैन। त्यसकारण म नेपाली नागरिकहरूलाई हामीलाई साथ दिनको लागि पनि अनुरोध गर्छु र देशभरि म कालो झण्डा प्रदर्शन गर्नको लागि देशभरिका नागरिकहरूलाई म अनुरोध पनि गर्छु। एउटा प्रश्न चाहिँ एउटा रचनात्मक प्रयोग गरौँ भन्ने एउटा बहस पनि चलिरहेको छ। कालो झण्डाको ठाउँमा हामी उसलाई चुच्चे नक्सा लिएर स्वागत गर्न सक्दैनौँ? यो एउटा राम्रो कुरा नचाहेर पनि त्यो खिचेर त्यो लेन्सले देखाउनु पर्यो नि उसलाई। हामी किन कालै झण्डा देखाउने? यो भनेको डाइभर्ट गरिएको होइन, त्यो पनि होइन। यो डाइभर्ट हाम्रो सोचलाई अब यसलाई यो डाइभर्ट गर्नको लागि कसैले बोल्या हुने यो इन्डियन थटमा बोलिएको कुरा हो। यो उनीहरूले यसरी बेवकुफ बनाएर हामीलाई कालो झण्डा प्रदर्शन गरेपछि न वर्ल्डले देख्छ, थोरै तपाईँको चुच्चे नक्सा देखाएर वर्ल्डले समाचार बनाउँछ। यो कुनै बौद्धिक यहाँको डिप एजेन्ट भने नि मैले, डिप एजेन्टहरू भनेको चाहिँ एन्ड वक्तमा निस्किन्छन् क्या यिनीहरू। अरू बेला चाहिँ राष्ट्रवादी नै कुरा गर्छन्, जब अप्ठ्यारो पर्छ इन्डियाको पक्षमा बोलिहाल्छन् यिनीहरू, त्यो बेला बोल्छन् यिनीहरू, अन्तिम अवस्थामा बोल्छन्। यी यस्ताहरू अब बचाउ गर्नको लागि, त्यो रणबाणेको बचाउ गर्नको लागि बोलेका हुन्। यी डिप एजेन्टले बोलेको शब्द हो। त्यसकारण यो होइन कालै झण्डा प्रयोग भनेर हामीले भन्न मिल्दैन। देखाउने कालो झण्डै हो। कालो झण्डै ढुङ्गे हान्ने कार्यक्रम त छैन नि। हजुर, ढुङ्गे त हान्ने होइन नि। ढुङ्गा हान्दैनन् र ढुङ्गा जसले हान्छ भने त्यो सचेत नेपालीले हानेको ढुङ्गा हुँदैन। सचेत नेपाली हिंसामा विश्वास गर्दैन। सचेत नेपालीले एउटा कुरा बुझ्न जरुरी छ, हामी कहिल्यै पनि विचारको लडाइँ लड्ने हो। हामी के चाहन्छौँ भन्ने कुरा देखाउने हो। हामी बन्दुकमा विश्वास गर्दैनौँ, ढुङ्गामुढामा विश्वास गर्दैनौँ। हामी विचारले खड्गौलीलाई पनि लडाउन सकिन्छ, यो देशका पुराना सत्तालाई लडाउन सकिन्छ र इन्डियालाई पनि विचारको लडाइँ गरेर लडाउन सकिन्छ। र आवश्यकता पर्यो भने त्यो विचारलाई बलशाली बनाउन, यो देशको सेनालाई शक्तिशाली बनाउन, हाम्रो सेनालाई पनि शक्तिशाली चाहिँ बनाउनु पर्छ भन्नेमा हामी दृढ छौँ। तर त्यो शक्ति विचारले चलेको हुनुपर्छ। वैचारिक बन्दुक तपाईँ एउटा के सम्झिनुहोस् भने तपाईसँग परमाणु बम हुनसक्छ, यो देशमा हुनसक्छ, तर त्यो विचारले लिड हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। एक त उसलाई यतिखेर यहाँ बोलाउनै हुन्न थियो भन्ने पक्षमा तपाईँहरू हुँदैन थियो। अब आउने त यसै भइहाल्यो, त्यसमा विरोध गरौँ भन्ने पक्षमा हुनुहुन्छ र सरकारलाई अहिले पनि तपाईँहरूको चेतावनी छ कि त्यो मानार्थ प्रधान सेनापतिको दर्जा यो बेलामा नदेऊ। होइन त सचेत नेपाली पार्टीले अहिले भनेको यो बेलामा होइन, कहिल्यै नदिनु। किन दिनु तिनलाई? के गरेर त्यो मान्छेले मानार्थ दिनुपर्ने? हाम्रो देशको सिमाना मिचिने, हाम्रो देशको भूमिमा लगेर सेना राख्ने, हाम्रो देशमा बलात्कार गर्ने, उसको देश हामीले जोगाइदिनु पर्ने, हाम्रो सेनाहरू गरेर लड्नुपर्ने, अनि उसलाई चाहिँ मानार्थ दिने हामीले? यस्तो बेवकुफ र बौलाको जस्तो राजनीति गरेर हुन्छ भने देशमा केही स्वाभिमान र केही हुँदैन देशका नागरिकहरूको। हाम्रो शिर उठ्नु पर्दैन, हामीले आँखा जुदाएर बात गर्नु पर्दैन। दुनियाँमा हामी अरू देशमा यो देशका नागरिक 85 लाख मानिसहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले विदेशमा गएर के बोल्ने? के भयो यो मेरो देश अखण्ड छ, मेरो देश सार्वभौम सत्ता सम्पन्न छ भनेर के प्रमाण? सेनाले तेरो भूमि मिच्छ, त्यसको सेनापतिलाई तेरो देशको जवानले सेलुट हान्छ भन्छन् नि। अब त हो भनेपछि आयो त अब के इज्जत रह्यो नेपाली? अब स्थिति त्यही छ। यो अवस्था हामीले यो बाध्यता सिर्जना गरेको हेर्नुस्। श्रीलङ्काका जनताहरूले नचाहँदै पनि कसरी इन्डियाको सेना घुसेर गयो र अन्तिममा कति लज्जास्पद मृत्यु र लज्जास्पद हार बिहोरेर फर्किनु पर्यो, त्यो हामीले देखेका छौँ। त्यसकारण नेपालमा पनि जबरजस्ती घुस्न खोजिरहेको छ। यी जबरजस्ती घुस्नेहरूलाई हामीले जसरी भियतनाममा अमेरिकन सेनाहरूको चियन बनाएका थिए भियतनामी जनताहरूले, त्यसरी नै यो देशमा आँखा लाउनेहरूलाई चियन बनाउनुपर्छ र नेपाली नागरिकहरू एकजुट भएर यसको बुलन्द वैचारिक सङ्घर्ष गरेको हुनुपर्छ र हामीले कालो झण्डा देखाएकै हुनुपर्छ। टोलमा, गाउँमा, घरमा, सामाजिक सञ्जालमा, घरका धुरीमा कालो झण्डा गाड्न पनि म देशका नागरिकहरूलाई आह्वान गर्छु। हुन्छ, साह्रै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद।